हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। फ्रेन्ड्स, आइक्यूले चाहिँ आइक्यू नियो 6 लाई चाइनामा लन्च गरिसकेको छ। यो फोन चाहिँ साथीहरु वर्ल्डको पहिलो यस्तो स्मार्टफोन हो जसले तपाईहरुलाई यस प्राइस पोइन्टमा क्वालकम स्न्यापड्रागनको 8 Gen 1 चाहिँ चिपसेट दिएको छ। यो फोन चाहिँ साथीहरु चाइनामा त्यहाँको प्राइसिङ अनुसार त्यहाँको 2800 युआनमा चाहिँ लन्च भएको छ। यदि साथीहरु यस प्राइसलाई हाम्रो नेपालीमा कन्भर्ट गर्नु पर्दा अराउन्ड 54,000 सम्म पर्न जान्छ। यदि साथीहरु 54,000 मा यो फोन चाहिँ हाम्रो नेपालमा लन्च हुन्छ भने एकदमै तबाही मचाउने छ साथीहरु यो स्मार्टफोनले। अब खै साथीहरु यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन त्यसको बारेमा साथीहरु अझै कुनै कन्फर्मेसन अपडेट आएको छैन। यदि अपडेट आयो भने चाहिँ म तपाईहरुलाई अगाडि जानकारी गराइदिने छु। आजको भिडियोमा साथीहरु हामीहरु यो स्मार्टफोनका स्पेसिफिकेसन तथा के कस्ता फिचरहरु देख्न मिल्नेछ र साथै यो फोनको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौं। अनि साथीहरु तपाईहरुले हाम्रो च्यानलमा पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला, किनभने तपाईहरुको लागि हामीहरुले यस्तै लेटेस्ट टेक्नोलोजी भिडियो लिएर आइराखेका हुन्छौं। अनि भिडियो हेर्दै हेर्दै मन परेमा प्लिज भिडियोलाई लाइक पनि गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरु म यो स्मार्टफोनका बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछु। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा साथीहरु यसमा चाहिँ तपाईहरुलाई पछाडिपट्टि ग्लास बिल्ड देख्न मिल्नेछ अनि पछाडिपट्टि ब्याक साइडमा चाहिँ तपाईहरुलाई म्याट फिनिशका साथमा देख्न मिल्नेछ। पछाडिपट्टि तपाईहरुलाई यसमा टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ एउटा एलईडी फ्ल्याशको साथमा भने तलपट्टि चाहिँ तपाईहरुलाई आइक्यूको ब्रान्डिङ देख्न मिल्नेछ। साथीहरु क्यामेरा हाउसिङको माथिको र तलको लेयरमा चाहिँ तपाईहरुलाई मेटलको फिनिश देख्न मिल्नेछ जसले गर्दा साथीहरु यो फोनलाई चाहिँ एकदमै प्रिमियम लुक दिएको छ। र अगाडिपट्टि चाहिँ तपाईहरुलाई सेन्ट्रल पञ्च होल कटरको साथमा डिस्प्ले देख्न मिल्नेछ। डिस्प्ले चाहिँ साथीहरु यसमा तपाईहरुलाई स्यामसङको E4 प्यानलको डिस्प्ले दिएको छ। बिल्ड क्वालिटी र डिजाइन चाहिँ साथीहरु यसमा तपाईलाई एकदमै प्रिमियम दिएको छ। डिस्प्लेको कुरा गर्नु पर्दा साथीहरु यसमा चाहिँ तपाईलाई 6.62 इन्चको एउटा FHD प्लस E4 सुपर एमोलेड डिस्प्ले देख्न मिल्नेछ जसमा तपाईहरुलाई 120 हर्ट्जको फास्ट रिफ्रेश रेट पनि दिएको छ। यसमा चाहिँ तपाईहरुलाई 1300 निट्सको पिक ब्राइटनेस पनि दिएको छ र साथमा तपाईलाई कन्टेन्टहरु हेर्नको लागि HDR10+ को सपोर्ट पनि दिएको छ। डिस्प्ले चाहिँ साथीहरु यसमा तपाईलाई एकदमै बबाल देख्न मिल्नेछ। गेमिङका लागि तथा कन्टेन्ट वाचिङको लागि चाहिँ साथीहरु तपाईलाई डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। पर्फर्मेन्सको कुरा गर्नु पर्दा साथीहरु यो फोनमा चाहिँ लेटेस्ट क्वालकम स्न्यापड्रागन 8 Gen 1 चिपसेट देख्न मिल्नेछ जुन एउटा 4nm टेक्नोलोजीमा बनेको चिपसेट हो। यसको स्कोरको बारेमा कुरा गर्नु पर्दा साथीहरु अराउन्ड 10 लाख भन्दा माथि नै यसको स्कोर आउने गर्दछ। पर्फर्मेन्स चाहिँ साथीहरु यसमा तपाईलाई 1 नम्बरको पाउनु हुनेछ। गेमिङ पनि साथीहरु तपाईले यसमा हाई टु हाई सेटिङमा खेल्न सक्नुहुनेछ। गेमिङका लागि चाहिँ यसमा गेमिङ ग्राफिक्स चाहिँ Adreno 730 को GPU दिएको छ। अनि यसमा र्याम र स्टोरेजको कुरा गर्नु पर्दा यसमा चाहिँ तपाईलाई LPDDR5 को र्याम टाइप UFS 3.1 को देख्न मिल्नेछ। यसमा चाहिँ तपाईलाई रिड एन्ड राइट चाहिँ एकदमै टप लेभलको देख्न मिल्नेछ। सफ्टवेयर चाहिँ साथीहरु यसमा तपाईलाई Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स भने यो चाहिँ रन गर्नेछ Ocean OS मा। क्यामेराको कुरा गर्नु पर्दा साथीहरु यसमा चाहिँ तपाईलाई पछाडिपट्टि ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ जसमा तपाईलाई 64 मेगापिक्सलको मेन सेन्सर 12 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको तपाईलाई डेप्थ सेन्सर देख्न मिल्नेछ। अगाडिपट्टि चाहिँ तपाईलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। पछाडिको सेन्सरमा तपाईलाई OIS को सपोर्ट देख्न मिल्नेछ भने पछाडिको क्यामेराबाट तपाईले 4K 30 fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ र अगाडिको क्यामेराले तपाईहरुले 1080 30 fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। क्यामेरा पनि साथीहरु यसमा तपाईलाई जबरजस्त दिएको छ किनभने साथीहरु यसमा तपाईलाई OIS को सपोर्ट पनि दिएको छ जसको मद्दतले तपाईहरुले पिक्चर र भिडियो चाहिँ एकदमै जबरजस्त लिन सक्नुहुनेछ। ब्याट्रीको कुरा गर्नु पर्दा साथीहरु यो स्मार्टफोनमा तपाईलाई 4700 mAh को ब्याट्री दिएको छ जसलाई चार्ज गर्नको लागि 80 वाट को फास्ट चार्जर पनि तपाईले बक्समा पाउनुहुनेछ। सेन्सरको कुरा गर्नु पर्दा साथीहरु यसमा तपाईलाई इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। फेस अनलक पनि दिएको छ, स्टेरियो स्पिकर पनि दिएको छ, टाइप सी पोर्ट पनि दिएको छ। अनि यसमा चाहिँ साथीहरु तपाईहरुलाई 3.5mm को ज्याक चाहिँ दिएको छैन। आईआर ब्लास्टर चाहिँ यसमा तपाईलाई दिएको छ। बाकी बेसिक सबै सेन्सरहरु चाहिँ तपाईलाई यो फोनमा दिएको छ। लौ त साथीहरु यति नै थियो स्मार्टफोनको बारेमा। यसको प्राइसको बारेमा चाहिँ मैले तपाईलाई अगाडि नै भिडियोमा भनिसकेको छु। अब हेरौं साथीहरु यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा आउँछ कि आउँदैन। तपाईहरुलाई चाहिँ यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो मलाई कमेन्ट गरिदिनु होला। के तपाईहरु यो स्मार्टफोनको वेट गर्नुहुन्छ त त्यो पनि मलाई कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जानु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्त धन्यवाद। जय नेपाल।